दर्शकबिनहरु तपाईहरुलाई स्वागत छ हाम्रो यस हेल्थ नलेज युट्युब च्यानलमा। तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला, किनभने नयाँ ताजा खबर तथा अपडेटहरु तपाईले लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरु यस हेल्थ नलेज युट्युब च्यानलबाट पाउन सक्नुहुन्छ भने स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीहरु पनि यस हेल्थ नलेज युट्युब च्यानलबाट पाउन सक्नुहुन्छ। आज विशेष गरी सुदूरपश्चिम प्रदेशले आफ्नो कार्यतालिका अनुसार विज्ञापन गरिरहेको छ। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहबिन वाहन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक विज्ञापन परीक्षाको विज्ञापन सूचना नम्बर 03/2078 मिति 2012 महिना 9 गते चाहिँ विज्ञापन गरेको छु। खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा चाहिँ गरेको छ भने उद्योग पर्यटन तथा वातावरण मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको पसो 07879 चलानी नम्बर 745 मिति 2078-11-30 को पत्रबाट माग भई बमोजिम प्रदेश सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको प्रचलित कानुन बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा भर्ती गर्नुपर्ने भएकोले त्यहाँ बमोजिम योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकेको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरू आयोगको विद्युतीय दरखास्त प्रणाली https://ppsc online sudoorpaschim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। विज्ञापित पदहरूमा शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र लिखित समय परीक्षामा सहभागी हुन पाउनेछन्। यो त सबै परीक्षाहरूमा हुने नि यस्तै हो हैन। तपाईहरुले शारीरिक तन्दुरुस्ती परीक्षाको कार्यतालिका र परीक्षा केन्द्र दरखास्त दिने उम्मेदवारहरूले दरखास्त स्वीकृति भएको अन्तिम नामावली प्रकाशन गर्ने सूचनामा आयोगको वेबसाइट मार्फत प्रकाशित गरिन्छ। यो चाहिँ सुदूरपश्चिम https://online.sudoorpaschim.gov.np मार्फत हेर्न सक्नुहुनेछ। किनभने विज्ञापन नम्बर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। क्रमशः 1 देखि 7 सम्म रहेको छ। विज्ञापन नम्बर 501 देखि 507 सम्म 07879 सम्म रहेको छ भने पद सेवा समूह वन रक्षक नेपाल वन जनरल फरेस्ट्री वन रक्षक नेपाल वन जनरल फरेस्ट्री वन रक्षक नेपाल वन जनरल फरेस्ट्री यो सबैमा रहेको छ। खुल्लामा चाहिँ 92 जना माग गरेको छ भने विज्ञापन खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडित क्षेत्रमा मागेको छ भने माग संख्या 92 खुल्लामा चाहिँ महिलाको 25 जना छ भने आदिवासी जनजाति 20 जना मधेसीको 16 जना र दलित 7 जना अपाङ्ग 4 जना पिछडित क्षेत्र 3 जना जम्मा चाहिँ तपाईको 167 जना रहेको छ। परीक्षाको किसिम लिखित परीक्षा पर्ने हुन्छ। शारीरिक तन्दुरुस्ती परीक्षण लिखित र अन्तर्वार्ता हुनेछ भने लिखित परीक्षा मिति शारीरिक तन्दुरुस्ती परीक्षणको निम्ति प्रशासन प्रस्ताव गरिन्छ। पहिला चाहिँ शारीरिक परीक्षण हुनेछ भने त्यसपछि लिखित परीक्षा हुनेछ। त्यसको आज नतिजा प्रकाशन भइसकेपछि चाहिँ तपाईको लिखित परीक्षा सुचारु हुनेछ। परीक्षाको माध्यम भाषा नेपाली अंग्रेजी अथवा नेपाली अंग्रेजी दुवै हुन सक्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन https://online.sudoorpaschim.gov.np मार्फत दरखास्त पेश गर्न सकिन्छ। दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण https://sudoorpaschim.gov.np बाट हेर्न सकिनेछ। दरखास्त प्रत्येक दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि दरखास्तहरू दस्तुर रु 100 बुझाउनु पर्नेछ। समावेशी समूह
तर्फका थप विज्ञापनका आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 100 थप दस्तुर बुझाउनु पर्नेछ भने दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्ने। अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त दस्तुर भुक्तानी गर्न अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस लगइन गरी तोकिएको रकम बुझाउनु पर्नेछ। ब्याङ्क भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भाउचर जेनेरेटमा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। नोट: कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल www.connectips.com बाट रकम भुक्तानी तथा बैंकको भाउचर प्रयोग गरी भुक्तानी गरिएको रकम मान्य हुने छैन। दरखास्त दस्तुर बुझाउने अवधि: अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विज्ञापन गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन यो सबैमा हुन्छ नै। तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू: विद्युत दरखास्त पेश गर्ने उम्मेदवारले माग गरे अनुसार सम्पूर्ण विवरण भरि शैक्षिक योग्यता समावेश समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नु पर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर जेपीजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारको विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारको आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। साथै दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2012 महिना 29 गतेसम्म र दोब्बर दस्तुरमा चाहिँ 2079 1 महिना 6 गतेसम्म। उम्मेदवारको उमेर हद पुरुष उम्मेदवारको हकमा 2078 12-29 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्ग उमेरको हकमा 40 वर्ष ननागेको। अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति: लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण: सेवा समूह सम्बन्धित प्रदेश सरकारले तोके बमोजिम सेवा शर्त र सुविधा। सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालय। आवश्यक न्यूनतम योग्यता: वन सेवा जनरल फोरेस्ट्री समूह वन रक्षक पद, मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको। शारीरिक तन्दुरुस्ती परीक्षणको योजना: शारीरिक परीक्षण तोकिएको देखाइएको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त भर्न सक्नेछन्। तोकिएको मापदण्ड अनुसार नभएका उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ। तपाईँ शारीरिक परीक्षणको लागि फिजिकल एक्जामिनेसनको लागि तपाईँले चाहिँ निम्न कुराहरूमा ध्यान दिनुपर्नेछ।
उचाइमा चाहिँ 5 फिट 2 इन्च हुनुपर्ने छ भने महिलाको लागि 5 फिट हुनुपर्ने छ। छाती चाहिँ 31 देखि 33 इन्चसम्म हुनुपर्ने छ, महिलाको लागि दिएको छैन। ओजन चाहिँ तपाईँको 50 केजी हुनुपर्ने छ भने महिलाको हकमा चाहिँ 42 केजीसम्म हुनुपर्ने छ। आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको हुनुपर्ने छ। +2 देखि माइनस कमजोर नभएको हुनुपर्छ। महिला पुरुष दुवैको लागि दिएछ। कलर भिजन टेस्ट रङ पहिचान सम्बन्धी दोष नभएको दुईटैमा हुनुपर्ने छ भने नोट ग्रेडिङ प्रणाली पश्चात एसएलसी वा सो सरह उत्तीर्ण गरेका उम्मेदवार जिपिए 2 वा सो भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ। खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेर भनेको छ। खुल्ला तथा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवार नियामती सेवा ऐन 2049 को दफा 10 तथा नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुल्ला तथा समावेशी समूहका लागि छुट्टाछुट परीक्षा दिनुपर्ने छैन। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको नतिजा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ। समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारले दरखास्त फारम उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ। खुल्ला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट खुल्ला र समावेशी तथा एकभन्दा बढी सेवा समूहमा छनौट भएका उम्मेदवार एक पटक मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताका लागि संयोजन हुने गरी कार्यक्रम तय हुनेछ। साथै प्रयोगात्मक परीक्षाका अन्तर्वार्ताको प्राप्तको उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुल्ला र समावेशीमा गणना गरिने। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको मेरिट अर्डर र उम्मेदवारले रोजेको कार्यालयहरूको प्राथमिकताक्रम प्रायोरिटी अर्डर अनुसार नियुक्तिको लागि सिफारिस गरिन्छ। समावेशी समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन भनेर यसरी दिएको छ। समावेशी समूहका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजहरू तयार गरी दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताका लागि छनौट भएपछि मात्र अन्तर्वार्ता दिन आउँदा त्यो कागजातहरूको सकल सहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाइएमा जुनसुकै बखत दरखास्त रद्द हुन सक्नेछ। आदिवासी जनजाति हकमा नेपाली आदिवासी जनजाति तथा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय भएको अधिकारीबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराइएको कागज चाहिन्छ भने मधेसीका हकमा नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाली राजपत्रबाट सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात
दलितको हकमा चाहिँ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको अन्तर्राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात हुनुपर्नेछ। अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदसम्म स्थानीय तहबाट अपाङ्ग भएको प्रमाणित गरेको परिचय पत्र। पिछडिएको क्षेत्रका हकमा निजामती सेवा ऐन 2049 दफा 7 को स्पष्टीकरण खण्डको 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिसको आधारमा स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नु पर्नको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को दफा 7 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख जिल्लामा विवाह गरी वा बसोबास गरी आएको भए विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र हकमा छाडेको र गएको स्थान तहको बसोबास गरेको खुल्ने कागजात यसै गरी द्रष्टव्यमा दोब्बर दस्तुरको म्यादलाई उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। समान पदमा उम्मेदवार बन्न पाउने व्यवस्था नभएकोले समान पदमा दरखास्त दिन पाइने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता वा तोकिएको अन्य विवरण नखुलेको तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। सहयोगी लेखक माग गर्ने उम्मेदवारको लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगावै शैक्षिक योग्यताको स्थायी प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सक्कल प्रति आफूले दरखास्त दिएको सेवा समूह सम्बन्धित परिषदमा दर्ता हुनुपर्ने पदहरू भएमा सो परिषदमा दर्ता नवीकरण भएको प्रमाणपत्रको सक्कल प्रति, स्तरवृद्धि भएको भए स्तरवृद्धि भएको पत्र तथा समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेदवारका लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सक्कल साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थाबाट अध्ययन गरेको उम्मेदवारको सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताका समकक्ष निर्धारण गराएको हुनुपर्नेछ। तर नेपाल विद्यालयबाट विश्वविद्यालय निर्धारित शैक्षिक योग्यता पुरा गरी निर्धारित पदमा आवेदन दिने उम्मेदवारहरूले सिङ्गल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनसम्म दरखास्त साथ पेश गर्नुपर्नेछ। न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र वा लब्धाङ्क विवरण पत्र ट्रान्सक्रिप्ट समयको कारणले पेश गर्न नसक्ने उम्मेदवारहरूको हकमा यदि उक्त सिङ्गल दस्तुर बुझाएको दरखास्त दिने अन्तिम मिति दिनभित्र सम्बन्धित विश्वविद्यालय परीक्षा फल प्रकाशित भइसकेको रहेछ र सो पुष्टि हुने गरी सम्बन्धित विश्वविद्यालय वा शिक्षण संस्थाबाट सम्बन्धित विद्यार्थीले सो अवधिभित्र उक्त
स्वागत छ तपाईहरु हाम्रो यस च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यसलाई च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्नु प्राक्टिकल र अन्य टपिकमा गर्ने वाला छु किनभने आज एकदमै स्मार्ट बेबी पेश गरेमा त्यस्ता उम्मेदवारको न्यूनतम योग्यता र भएको मानिन्छ विशेषतः अध्ययन गरेको महिलाहरूले निम्नद्वाराले खानुपर्ने सम्बन्धित निकायबाट प्राप्त गरेको गर्नेछु योग्यताको पहिलोचोटि यो च्यानललाई समकक्षता निर्धारण गरेको हुनुपर्नेछ विज्ञापन नम्बर परीक्षा केन्द्र एक पटक छनौट गरिसकेको छ पुनः संशोधन नहुने हुँदा विश्व भए विज्ञापन र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ परीक्षामा परीक्षार्थी अनिवार्य रूपमा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ पाठ्यक्रमको आयोजन www.psc.sudarpashchin.gov.np बाट प्राप्त गर्न सकिन्छ कोभिड-19 संक्रामक रोगबाट सिर्जना हुन सक्ने अब स्वास्थ्य जोखिमलाई मध्यनजर गरी आयोगबाट सञ्चालित भिडियो हेरेर साथ दिनुहुन्छ प्रतियोगितात्मक परीक्षालाई व्यवस्थित र परवाह संग्रहणको विशेष अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाइनेछ दरखास्त भर्ने तरिका सम्बन्धित जानकारीको लागि वेबसाइट राखिएको युजर म्यानुअल हेर्न सकिनेछ सम्पर्कको लागि चाहिँ सम्पर्क नम्बर चाहिँ 091 52 7600 मा चाहिँ सम्पर्क गर्न सकिन्छ भने वेबसाइट http://psc.sudarpashchin.gov.np ppscp7@gmail.com मा चाहिँ हेर्न सकिनेछ धन्यवाद तपाईले कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो तपाईहरुले लाइक शेयर र सब्स्क्राइब गरेर साथ दिनु होला र कस्तो बनाउनु पर्ने चाहिँ यो कुराहरु पनि तपाईले यस कमेन्ट बक्समा आएर छोड्न सक्नुहुन्छ हामीले अझै राम्रो गर्ने प्रयास गर्नेछौं धन्यवाद।